आज देशका धेरै ठाउँमा पानी पर्दै सोमबारसम्मै पानी पर्ने, विभिन्न ठाउँमा हिमपातको सम्भावना। सडक खाली नगराई कारगेट बिना नै कुमारी घरको दर्शन गर्न पुगे राष्ट्रपति रामचन्द्र पौडेल। संविधानको पालना र संवैधानिक जिम्मेवारी नै मार्गदर्शक सिद्धान्त रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। एक दिवसीय विश्वकप छनौटका लागि स्थान बनाएको नेपाली राष्ट्रिय क्रिकेट टिमलाई दशरथ रङ्गशालामा सम्मान। जनयुद्धका 8371 शहीदको नामावली राजपत्रमा प्रकाशित। जिउँदै रहेका चक्र मटेलीलाई पनि सरकारले राख्यो शहीदको सूचीमा। संसदको सत्तापक्षीय बेन्चमा सर्ने नेपाली कांग्रेसको तयारी। एमाले भने प्रतिपक्षमा बस्ने। टीआरसी विधेयकको पक्षमा उभिने सत्ता गठबन्धनको निर्णय। प्रधानमन्त्रीलाई विश्वासको मत दिन एकजुट हुने। आज संसदको बैठक बस्दै सत्यनिरूपण विधेयक संसदमा पेश हुने। फास्ट ट्र्याकबाट पास गर्ने सत्तारूढ गठबन्धनको निर्णय। प्रधानमन्त्रीलाई विश्वासको मत दिन गठबन्धन सकारात्मक रहेको नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काको भनाई। सत्यनिरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक राष्ट्रिय विषय रहेको कांग्रेस प्रमुख सचेतक रमेश लेखकको टिप्पणी। सत्यनिरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक समितिमा पठाएर छलफल हुनुपर्ने नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीको भनाई। सत्यनिरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक एकपक्षीय रहेको राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनको टिप्पणी। मन र विचार मिल्नेसँग पार्टी एकता हुन सक्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। संविधानमै कमजोरी नभएको भए राष्ट्रपति उपराष्ट्रपतिमा समानुपातिक प्रतिनिधित्व कहाँ हुन्थ्यो भन्दै नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीको भनाई। प्रधानमन्त्रीलाई भेटेर राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले भनिन्, मूलपानी क्रिकेट रङ्गशाला छिटो सकौं। व्यवसाय मैत्री कानून निर्माणका लागि सधैँ तयार रहेको सभामुख देवराज घिमिरेको भनाई। सभामुखको अभिव्यक्ति आधारहीन र आपत्तिजनक रहेको पत्रकार महासंघको ठहर। आफ्नो अभिव्यक्ति फिर्ता ल्याउ नभए पुष्टि गर भन्दै सभामुखलाई चुनौती। प्रचण्ड आफैले अस्थिरताको अगुवाई गर्दै गरेको नेकपा एमालेका सचिव गोकर्ण विष्टको टिप्पणी। नेपालमा पर्यटन नीति नै नभएको पर्यटन मन्त्री सुदन किराँतीको धारणा। कोशी प्रदेश नामाकरण विरुद्ध विराटनगरमा प्रदर्शन, अनिश्चितकालीन निषेधाज्ञा जारी। पोखरामा वरिष्ठ कार्टुनिस्ट बादशाहनको रथारोहण। भारतीय राजदूतावासले 21औं स्वर्ण जयन्ती छात्रवृत्ति दिवस मनायो। फेरि बढ्न थाले कोरोनाका सक्रिय संक्रमित। खोपको बुस्टर मात्रा लगाउन स्वास्थ्य मन्त्रालयको आग्रह। सामाजिक सुरक्षा कोषद्वारा पाउने 4 अर्ब दाबी भुक्तानी। सगरमाथा सहितका हिमालमा सरसफाई गर्दै नेपाली सेना 35,000 किलो फोहोर सङ्कलन गर्ने लक्ष्य। विद्युत आदान प्रदान समितिको बैठक। बिहारको ग्रिड मार्फत विद्युत निर्यात हुने। चलचित्र कलाकार संघका अध्यक्षको आरोप, नेतृत्वका लागि उठेका उम्मेदवार कुर्सीमा सीमित छन्। रुसका राष्ट्रपति पुटिनको पक्राउ पूर्जी टोयलेट पेपर जस्तै रहेको पूर्व रुसी राष्ट्रपति मेदवेदेवको धारणा। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प 2 वर्षपछि फेसबुक र युट्युबमा फर्किए। दिपेन्द्र सिंह ऐरी र भीम सार्कीलाई सुदूरपश्चिम सरकारले जनही 2 लाख पुरस्कार दिने। काठमाडौँमा जारी शहीद स्मारक एडुइजन लिगमा आर्मीको पुनरागमन जित। पुलिसले खोल्यो खाता। तिलोत्तमा गोल्ड कपमा सुदूरपश्चिम विजयी। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी आँखा चिलाउँछ भने आँखा चिलाउने समस्या के हो, आँखा बेसरी चिलाए के गर्ने भन्ने विषयवस्तुमा हेल्थ टिप्स प्रस्तुत गर्दैछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल चैतको 5 गते आइतबार इस्वीसम्म सन् 2023 मार्च 19 तारिक। सदाको जय आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, देशभित्र हुनुहुन्छ भने आफ्नो रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ देशका धेरै ठाउँमा पानी पर्दै गरेको समाचारबाट। देशका धेरैजसो ठाउँमा मौसम बदली भई पानी परिरहेको छ। स्थानीय वायुसँगै पश्चिमी वायुको सामान्य प्रभाव रहेकाले देशका विभिन्न ठाउँमा वर्षा तथा उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपात भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले दक्षिण एसियाली देशहरूकै मौसम बदली भएको र त्यही प्रणालीका कारण नेपालमा पनि वर्षा तथा हिमपात भइरहेको जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले जानकारी दिनुभयो। नेपालमा आइरहेको प्रणाली आइतबार बिहानसम्म देशभर फैलने र यसको प्रभाव सोमबारसम्म रहने उहाँले बताउनुभयो। मौसम पूर्वानुमान महाशाखाले पनि आफ्नो नियमित बुलेटिनमा
देशका धेरै ठाउँमा पानी परेको जानकारी दिँदै सोमबारसम्म पानी पर्ने सम्भावना रहेको बताएको छ। महाशाखाले सूचना निकालेर सल्यान, रुकुम पूर्व, बागलुङ, म्याग्दी, कास्की, लमजुङ, मकवानपुर, ललितपुर, सोलुखुम्बु लगायतका जिल्लाहरूमा केही ठाउँमा मेघगर्जन, चट्याङसहित वर्षा तथा मुगु, डोल्पा लगायतका हिमाली जिल्लामा हिमपात भइरहेको भन्दै सावधानी अपनाउन आग्रह गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेल कारगेट नली काठमाडौँको बसन्तपुर स्थित कुमारी घर पुग्नु भएको छ। यस अगाडि राष्ट्रपति हिँड्दा लावा लस्कर देखिने र सडक खाली गराई लामो समय स्थानीयहरूलाई शास्ति बेहोरिरहेको बेलामा सडक खाली नगराई राष्ट्रपति पौडेल कुमारी घर पुग्नु भएको हो। शनिबार अपराह्न कुमारी घरमा दर्शन गर्न जाने क्रममा सडक खाली गराएर मात्रै सवारी हुने परम्परा उहाँले तोड्नुभयो। कारगेट बिना नै उहाँले त्यहाँ पुगेर कुमारीको दर्शन गर्नुभयो। त्यस क्रममा सर्वसाधारणले सडकमा सवारी साधन चलाइरहेका थिए भने पैदल यात्रुलाई पनि रोकिएको थिएन। राष्ट्रपतिको सवारीका बेला सडक खाली गराइएको र सर्वसाधारणलाई हिँड्न पनि नदिएको भन्दै विगतमा आलोचना हुने गरेको थियो। राष्ट्रपतिमा निर्वाचित भएपछि पौडेल पशुपतिनाथ दर्शन गर्न जाँदा सडक खाली गराइएको थियो र उहाँको पनि आलोचना भएको थियो। राष्ट्रपति पौडेलले बसन्तपुर स्थित कुमारी घर पुगेर जीवित देवी कुमारीको दर्शन गर्नुभयो। राष्ट्रपतिलाई कुमारी घरका अध्यक्ष गौतम रत्न साक्य, प्रतिनिधि सभा सदस्य सपना राज भण्डारी, प्रदेश सभा सदस्य शैलेन्द्रमान वज्राचार्य लगायतले कुमारी घरमा स्वागत गर्नुभयो। राष्ट्र प्रमुख भएपछि जीवित देवी कुमारीको दर्शन गर्न जाने परम्परा अनुसार राष्ट्रपति पौडेल दर्शन गर्न जानु भएको हो। कुमारीको दर्शनपछि राष्ट्रपति पौडेलले प्रसाद ग्रहण गर्नुका साथै कुमारी घरमा चियापान गरेर फर्किनुभयो। यसअघि राष्ट्र प्रमुखले कुमारी घरमा चिया पिउने चलन थिएन। यसअघि शनिबार नै कुमारी घरको प्रतिनिधि मण्डलले राष्ट्रपति निवास शीतल निवास पुगेर राष्ट्रपति पौडेललाई बधाई दिएको थियो। कुमारी घरमा हरेक महिनाको दशमीको दिन जीवित देवी कुमारीको पूजा हुने र एकादशीका दिन राष्ट्र प्रमुख समक्ष सो पूजाको प्रसाद पुर्याउने परम्परा छ। दर्शक महानुभाव, कारगेट बिना सडक खाली नगराइकिन कुमारी घर पुग्नु भएको छ राष्ट्रपति रामचन्द्र पौडेल। र योभन्दा अगाडिको जुन परम्परा थियो सडक खाली गराउने, सर्वसाधारणलाई शास्ति दिने र लावा लस्कर लिएर एउटा खालको चाहिँ तामझाम देखाएर राष्ट्रपति हिँड्ने जुन खालको परम्परा थियो त्यो परम्परा राष्ट्रपति रामचन्द्र पौडेलले तोड्नु भएको छ। यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको राष्ट्रिय एकताको प्रवर्धन, स्वाधीनताको रक्षा, संविधानको पालना र संरक्षण गर्ने संवैधानिक जिम्मेवारी नै आफ्ना मार्गनिर्देशक सिद्धान्त रहने बताउनु भएको छ। राष्ट्रपतिमा निर्वाचित भएपछि संघीय सांसद र प्रदेश सभाका सदस्यहरूलाई राष्ट्रपति कार्यालयमा साक्षात्कार तथा धन्यवाद दिन आयोजित समारोहमा उहाँले राष्ट्रपतिका काम, कर्तव्य र जिम्मेवारी वहन गर्दा संविधान प्रदत्त मर्यादा तथा संविधानका अक्षर र भावनालाई आत्मसात गरी दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्ने राष्ट्रिय अभियानमा सरिक हुन सदैव तत्पर रहने उल्लेख गर्नुभयो। उहाँले भन्नुभएको छ, संविधान निर्माण गर्ने प्रक्रियामा सहभागी रहेर काम गर्ने अवसर प्राप्त गरेका कारणले पनि संविधानले राष्ट्रपतिलाई दिएको काम, कर्तव्य र अधिकारप्रति म सचेत रहने कुरामा विश्वास दिलाउन चाहन्छु। वर्तमान संविधानले नेपाल राष्ट्रलाई मार्गदर्शन गर्ने कुराप्रति सदैव सजग रहने प्रण गर्दछु उहाँको भनाइ छ। आवधिक निर्वाचन लोकतन्त्रको प्राणवायु भएको उल्लेख गर्दै उहाँले नेपालमा स्थानीय तह, प्रतिनिधि सभा, प्रदेश सभादेखि राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन सफलतापूर्वक सम्पन्न भएकोमा सबैलाई बधाई तथा धन्यवाद ज्ञापन गर्नुभयो। यस महत्त्वपूर्ण घडीमा मुलुकलाई यहाँसम्म ल्याउन अहम भूमिका खेल्ने शहीद तथा अग्रजप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। संविधानको पालना र संरक्षण गर्ने विषय अबको प्रमुख दायित्व र कर्तव्य हुनेछ भन्ने प्रश्न पार्न चाहन्छु। गणतान्त्रिक नेपालको राष्ट्रपतिबाट नेपाली जनताले अपेक्षा गरेको व्यवहार र कार्यशैलीप्रति म सदैव सचेत छु र भविष्यमा पनि रहनेछु उहाँको भनाइ छ। राष्ट्रपति संस्थाले निर्वाह गर्ने भूमिकाले संविधान र शासन व्यवस्थाको अभ्यास प्रभावित हुनेमा सजग रही निर्दिष्ट कार्य सम्पादन गर्दा निष्पक्षता, तटस्थता र विधिको पालनामा प्रतिबद्ध रहने राष्ट्रपति पौडेलले प्रण गर्नु भएको छ। संविधानले नेपालका तमाम जनतालाई असीम अधिकार प्रदान गरेको उल्लेख गर्दै उहाँले यसको जगेर्ना गर्दै राष्ट्रलाई स्थायित्व दिन सबैको परम कर्तव्य भएको पनि उहाँले बताउनु भएको छ। शहीद स्मारक ए डिभिजन लिगको मार्केटिङ कम्पनी एमडिएमसीले शनिबार एक दिवसीय विश्वकप क्रिकेट छनौटका लागि स्थान बनाएको नेपाली राष्ट्रिय क्रिकेट टिमलाई दशरथ रङ्गशालामा सम्मान गरेको छ। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत मनाङ मर्साङदी फुटबल क्लब र एपीएफ क्लब बीचको मध्यान्तरमा नेपाली क्रिकेट टोलीलाई सम्मान गरिएको हो। खेलाडीले उक्त समयमा उपस्थित दर्शकसँग खुसी पनि साटेका थिए। नेपाली टोलीलाई विश्वकप छनौटमा सोझै छनौट भएको भन्दै सम्मान गरिएको एमडिएसी स्पोर्ट्सले जनाएको छ। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत
अन्तर्गत नेपालमा भएको अन्तिम त्रिकोणात्मक श्रृङ्खलामा नेपालले बलियो प्रतिद्वन्दी संयुक्त अरब इमिरेट्सलाई 9 रनले पराजित गर्दै विश्वकप छनौटमा सोझै स्थान बनाएको थियो। टोलीलाई अखिल नेपाल फुटबल संघ इन्फाका अध्यक्ष पङ्कज नेमवाङ सहित अन्य पदाधिकारी तथा काठमाडौँ महानगरपालिकाका मेयर बालन शाह लगायतले खेलाडीलाई सम्मान गर्नुभयो। एमडिएसीले मनाङ र एपिएफ बीचको खेलमा टिकटबाट उठेको सम्पूर्ण रकम नेपाल क्रिकेट संघ क्यानको खेलाडी कल्याण कोषमा हस्तान्तरण गर्ने जनाएको छ। दर्शक महानुभाव, नेपालको नाम उच्च स्थानमा पुर्याउने र नेपालको खेल मार्फत र क्रिकेट खेल मार्फत नेपालको पर्यटन प्रवर्धन गर्न र नेपालको शिर उच्च राख्न अनि क्रिकेटका पारखीहरूलाई निकै खुसी दिन सफल भएको नेपालको राष्ट्रिय क्रिकेट टिमका खेलाडीहरूलाई शहीद स्मारक ए डिभिजन लिगको फुटबल भइरहेको रङ्गशालामा नै लगेर सम्मान गरिएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सरकारले 10 वर्षीय जनयुद्धका क्रममा शहीद भएका 8,371 जनाको नामावली राजपत्रमा प्रकाशित गरेको छ। नेपालको राष्ट्रिय हित, लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि भएको सशस्त्र सङ्घर्ष क्रान्तिका क्रममा शहादत प्राप्त गर्ने व्यक्तिलाई सम्मान स्वरूप फागुन 15 गते शहीद घोषणा गर्ने निर्णय भए अनुसार उनीहरूको नामावली गृह मन्त्रालयले राजपत्रमा प्रकाशित गरेको हो। मन्त्रालयले ताप्लेजुङदेखि कैलाली जिल्लासम्म गरेर 75 जिल्लाको सूची छुट्टा छुट्टै बनाएर प्रकाशित गरेको हो। सूची अनुसार सबैभन्दा बढी रोल्पाका 753 जना शहीद रहेका छन् भने त्यसपछि क्रमशः दोस्रोमा रुकुमका 584 जना, तेस्रोमा कालीकोटका 433 जना रहेका छन्। सबैभन्दा कम शहीद रहेको जिल्लामा भक्तपुरमा 6 जना, काठमाडौँमा 7 जना र ललितपुरमा 14 जना रहेका छन्। जनयुद्धका क्रममा शहीद भएका 8,371 जना शहीदको सूचीमा कुन जिल्लामा कति छन् भनेर यहाँले सूची हेर्न चाहनुभयो भने www.rajpatra.dop.gov.np मा गएर हेर्न सक्नुहुनेछ। दर्शक महानुभाव, जनयुद्धका 8,371 शहीदको नामावली राजपत्रमा प्रकाशित भएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सरकारले सार्वजनिक गरेको शहीदको सूचीमा जिउँदा मान्छेको पनि नाम समावेश भएको पाइएको छ। डोटीको बडिकेदार गाउँपालिका 2 साविको बर्छैन गाउँ विकास समिति 8 का 59 वर्षीय चक्रबहादुर मटेलीको नाम शहीदहरूको सूचीमा छ। फागुन 15 गते सरकारले सशस्त्र विद्रोहका साथै विभिन्न आन्दोलनका क्रममा ज्यान गुमाएका व्यक्तिहरूलाई सम्मान स्वरूप शहीद घोषणा गर्ने निर्णय गरेको थियो। फागुन 29 गते प्रकाशित राजपत्रमा जिउँदा व्यक्ति मटेलीलाई पनि शहीदको सूचीमा राखिएको छ। डोटी जिल्लाबाट शहीद घोषणा गरिएका 63 जना मध्ये मटेलीको नाम 42औं नम्बरमा छ। राजपत्रमा 2059 साल वैशाख 19 गते मटेलीको मृत्यु भएको उल्लेख छ। मटेलीले भने आफ्नो नाम शहीदको सूचीमा आएकोमा व्यङ्ग्यात्मक जवाफ दिएका छन्। आफू मृत्यु तुल्य अवस्थामा रहेका कारण यसमा कुनै अप्ठ्यारो नमान्ने बताएका छन्। म मरे सरह नै छु सर, शरीरमा 3 ठाउँ गोली लागेको मान्छे, हातखुट्टा चल्दैन, श्वास मात्र बाँकी छ। उनले भनेका छन्, मलाई जिउँदो शहीद बनाएकोमा कुनै गुनासो छैन। मटेली 2059 वैशाख 19 गते बर्छैनको छेडामा तत्कालीन साई नेपाली सेनाले गरेको आक्रमण परि घाइते भएका थिए। उनको घाँटी, मुख र पाखुरामा गोली लागेको थियो। नेपाली कांग्रेसले संसदको प्रतिपक्षबाट सत्तापक्ष बेन्चमा सर्ने तयारी गरेको छ। यससँगै आज नै प्रतिनिधि सभाको बैठक बस्नेछ र संक्रमणकालीन न्याय र संवैधानिक परिषद सम्बन्धी विधेयक पेश हुने भएको छ। माओवादी केन्द्रले राष्ट्रपतिमा समर्थन गर्दै 12 फागुनमै कांग्रेससँग सहकार्य सुरु गरेको थियो भने नेकपा एमाले 15 फागुनमा समर्थन फिर्ता लिएर सरकार छाडेको थियो। तर कांग्रेस औपचारिक रूपमा सरकारमा नगएकाले संसदको प्रतिपक्ष बेन्च छाडेन। सरकार छोडेको एमालेले पनि प्रतिपक्षमा बस्ने भनेपछि सिट व्यवस्थापनमा समस्या भएकै कारण संसद बैठक बस्न सकेको थिएन। सूचना टाँसेर स्थगित संसद बैठक आज बस्दैछ। तर कांग्रेसले प्रतिपक्ष बेन्च नछाडेको र एमालेले प्रतिपक्ष बेन्चमा बस्ने वातावरण बस्ने बताएका कारण के गर्ने भनेर छलफल गर्न सभामुख देवराज घिमिरेले प्रमुख दलका सचेतकहरूलाई बोलाउनु भएको थियो। सिंहदरबारमा भएको छलफलमा एमाले प्रमुख सचेतक पदम गिरीले आफूहरू प्रतिपक्ष बेन्च भएको र त्यसअनुसार नै संसदमा सिट व्यवस्थापन हुनुपर्ने बताउनु भयो। कांग्रेस प्रमुख सचेतक रमेश लेखकले भने आफ्नो दलको बैठक बसेर एउटा धारणा बनाउने भन्दै सिटको विषयले समस्या नहुने बताउनु भयो। कांग्रेसका एक पदाधिकारीका अनुसार कार्य सम्पादन समितिको बैठक आज बोलाइएको छ। बैठकले प्रधानमन्त्रीलाई विश्वासको मत दिने र सरकारमा जाने निर्णय गरेको छ। त्यसैले प्रतिपक्ष बेन्चमा एमाले बस्ने र सत्तापक्ष बेन्चमा कांग्रेस बस्ने बुझिएको छ। यसैबीच सत्ता साझेदार 10 दलीय गठबन्धनले प्रधानमन्त्रीलाई विश्वासको मत दिन एकजुट हुने निर्णय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभामा सोमबार विश्वासको मत लिँदै हुनुहुन्छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको गठबन्धनको बैठकले संसदमा सरकारले पेश गर्ने संक्रमणकालीन न्याय टीआरसी सम्बन्धी विधेयकको पक्षमा एकमतका साथ उभिने निर्णय समेत गरेको छ। प्रधानमन्त्रीले विश्वासको मत लिएपछि मात्र मन्त्री परिषद पुनर्गठन हुने भएकाले यसबारेमा छलफल नभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ।
नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले प्रधानमन्त्रीलाई विश्वासको मत दिने बारेमा 10 दलीय गठबन्धनका नेताहरू सकारात्मक रहेको बताउनुभयो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको 10 दलीय गठबन्धनको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँका अनुसार बैठकमा संसदमा पेश हुने संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक र संवैधानिक परिषदसँग सम्बन्धित विधेयकका बारेमा छलफल भएको बताउनुभयो। उपसभापति खड्काले बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिने बारेमा पनि छलफल भएको बताउनुभयो। यसैबीच नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले बेपत्ता पारिएका व्यक्ति र सत्य निरूपण तथा मेलमिलाप आयोगसँग सम्बन्धित आयोग सम्बन्धी विधेयक कुनै एक राजनैतिक दलको मात्र विषयवस्तु नभएको बताउनुभयो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसदीय दलका प्रमुख सचेतक र सचेतकहरूसँग गर्नुभएको छलफलपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बैठकमा बेपत्ता पारिएका व्यक्ति र सत्य निरूपण तथा मेलमिलाप आयोगसँग सम्बन्धित विधेयक कुनै एक राजनीतिक दलको विषय राजनीतिक दलको मात्र नभई राष्ट्रिय विषय भएकाले सबै राजनीतिक दलहरू मिलेर अगाडि बढाउन आवश्यक रहेको बताउनु। उहाँले बैठकमा संसदलाई बढीभन्दा बढी बिजनेस दिनुपर्ने कुरामा छलफल भएको बताउनुभयो। आइतबार बस्ने संसदको बैठकमा बेपत्ता सत्य निरूपण तथा मेलमिलाप आयोगसँग सम्बन्धित विधेयक संवैधानिक परिषदको कार्यविधि सम्बन्धी विधेयक प्रस्ताव हुने बताउनु भएको छ। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक संसदीय समितिमा पठाएर छलफल गर्नुपर्ने बताउनुभयो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसदीय दलका प्रमुख सचेतक र सचेतकहरूसँग गर्नुभएको छलफलपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रमुख सचेतक गिरीले संसदमा पेश भइसकेपछि संसदमा विभिन्न ढङ्गले विधेयकमा छलफल हुने र संशोधन हुने बताउनुभयो। उहाँले यसलाई टुङ्गोमा पुर्याउन भने संसदीय समितिमा नै छलफल गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। विधेयकमा अन्तर्राष्ट्रिय समुदायले नियालिरहेको भन्दै उहाँले संसदबाट हतारका साथ पारित गरेर जान नहुने बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले दलको उपनेतामा बुद्धिमान तामाङलाई चयन गरेको छ। पार्टीको संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको संसदीय दलको बैठकले सो निर्णय गरेको हो। बैठकले पार्टीको संसदीय दलको विधान पनि टुङ्ग्याएको छ। सरकारले कृषि मलमा कटौती गरेको अनुदानका विरुद्धमा बैठकले सरकारलाई ध्यानाकर्षण गराउने निर्णय गरेको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले बैठकले संसदीय दलको विधान पारित गरेको र विधान अनुसार संसदीय दलको उपनेतामा बुद्धिमान तामाङलाई मनोनयन गरेको बताउनु भएको छ। अध्यक्ष लिङदेनले राष्ट्रिय प्रजातन्त्र पार्टीले सत्य निरूपण तथा मेलमिलाप आयोगसँग सम्बन्धित विषयमा फरक मत राख्ने बताउनुभयो। उहाँले यो विधेयक एक पक्षीय रहेको विद्रोही पक्षका लागि मात्र भएको आरोप लगाउनुभयो। उहाँले द्वन्द्वको अर्को पक्षको बारेमा सम्बोधन नभएकाले राप्रपाले यो विधेयकमा संसदमा आफ्नो धारणा राख्ने पनि बताउनुभयो। पार्टीले संघीय र प्रदेश सांसदहरूलाई संसदमा उपस्थित जनाउने बारे प्रशिक्षण दिने निर्णय पनि गरेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मन र विचार मिल्नेहरूसँग गठबन्धन हुन सक्ने बताउनु भएको छ। मेलम्चीमा आयोजित पार्टीको जिल्ला अधिवेशनको उद्घाटन गर्दै उहाँले देशको आर्थिक अवस्था सुधारका लागि विचार मिल्ने पार्टीसँग एकता हुने उल्लेख गर्दै आर्थिक अवस्था मजबुत बनाउनका लागि एकजुट हुनुपर्नेमा जोड दिनुभयो। अध्यक्ष नेपालले गल्ती स्वीकार नगर्ने पार्टीसँग एकता सम्भव नरहेको बताउनुभयो। आफ्नो गल्ती महसुस नगर्ने, गल्ती स्वीकार गर्न नसक्नेहरूसँग गठबन्धन हुन सक्दैन उहाँको भनाइरहेको छ। नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनमा देखा परेको समानुपातिक प्रतिनिधित्वको सवालमा संविधानमै उल्लेखित विषयमा गम्भीरतापूर्वक सोच्नुपर्ने आवश्यकता देखिएको बताउनु भएको छ। नेपाल प्रेस युनियन रूपन्देहीले बुटवलमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उहाँले संविधानमा फरक समुदाय वा महिला उल्लेख गर्दा समस्या भएको बताउँदै र फरक समुदाय र महिला उल्लेख गरेको भए बाध्यकारी हुने थियो भन्दै त्यहाँ कमजोरी भएकाले अब सुधार्नुपर्ने बताउनुभयो। कार्यान्वयनका समयमा देखिएका कमजोरीका कारण संविधानभित्रका केही व्यवस्था परिवर्तन गर्नुपर्ने अवस्था आएको पनि उहाँले बताउनुभयो। केसीले भन्नुभयो, अहिलेको विकृति र जनगुनासोलाई हेर्दा संविधानमा देखिएका केही व्यवस्था फेर्नुपर्ने अवस्था आएको छ। जहाँ जहाँ कमी कमजोरीहरू देखिन्छन् त्यसलाई सुधार गर्दै जानुपर्छ उहाँको भनाइ छ। सर्वसाधारणका गुनासा अगाडि जसरी आएका छन् त्यसका आधारमा मोडेल चेन्ज गर्नुपर्छ। हामीले नै बनाएको संविधान हो, त्यसप्रति गुनासो आउन थाले भने हामीले नै त्यसका विषयमा सोच्नुपर्छ केसीको भनाइ छ। प्रदेश र स्थानीय सरकार संघीय सरकारसँगको समन्वयका आधारमा चल्ने विधि हो, तर त्यसमा कमजोरी देखिएको छ। त्यसकारण पनि संघीयताप्रति गुनासो आएको हो भन्ने मलाई लाग्छ उहाँले भन्नुभएको छ। काठमाडौँ 2बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद शोभिता गौतमले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर आफ्नो निर्वाचन क्षेत्रका विभिन्न सरकारका विषयमा छलफल गर्नुभएको छ। खास गरी मूलपानीमा निर्माणाधीन क्रिकेट रङ्गशालालाई पूर्णता दिनुपर्ने विषयमा उहाँले विशेष जोड दिनुभयो। सांसद गौतम प्रधानमन्त्रीको समय लिएर बिहानै बालुवाटार पुग्नु भएको थियो। करिब 45 मिनट भएको छलफलका क्रममा काठमाडौँ 2का विभिन्न विषयवस्तु उहाँले प्रस्तुत गर्नुभयो। वर्षौंदेखि अलपत्र बनेको मूलपानी रङ्गशालालाई चाँडो सुध्याएर अन्तर्राष्ट्रिय म्याच खेल्न योग्य बनाउनु
पर्नेमा उहाँले प्रधानमन्त्रीको ध्यान आकर्षण गराउनुभयो। प्रधानमन्त्री प्रचण्डले यसमा सकारात्मक जवाब दिनुभयो। उहाँले अस्ति आफू क्रिकेट हेर्न कीर्तिपुर स्थित क्रिकेट मैदान पुग्दा रङ्गशालाको आवश्यकता झन् बढी महसुस भएको बताउनु भएको थियो। तपाईँले उठाउनु भएको विषय एकदमै सान्दर्भिक छ। मुलपानी रङ्गशालालाई पूर्णता दिन सरकारले आवश्यक पहल गर्नेछ दाहालले भन्नुभयो। गौतमले प्रधानमन्त्रीलाई एकपटक मुलपानी रङ्गशालामै पुगेर प्रत्यक्ष अवलोकन गर्न पनि आग्रह गर्नुभयो। प्रचण्डले आफू आउन तयार रहेको भन्दै यसका लागि संयोजन गर्न गौतमलाई भन्नुभएको छ। 20 वर्षदेखि निर्माण सुरु भएको मुलपानी रङ्गशाला जग्गाको मुआवजा बजेट लगायतका समस्याले अहिलेसम्म सम्पन्न हुन सकेको छैन। अहिले सबै विवादहरू सल्टिएर कन्स्ट्रक्सनको काम मात्र बाँकी छ। प्रधानमन्त्रीले मुलपानी र चितवनका 2 रङ्गशाला सफल पार्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले व्यवसाय मैत्री कानुन निर्माणका लागि आफू सधैँ तयार रहेको बताउनुभयो। उहाँले उद्योग व्यवसाय मैत्री कानुन निर्माण गर्नका लागि राजनैतिक दलहरू र सांसदहरूसँग सहजीकरण गर्न पनि आफू लागि पर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। शनिबार ललितपुर उद्योग वाणिज्य सङ्घले आफ्नो स्थापना दिवसको अवसर पारेर आयोजना गरेको एक कार्यक्रममा बोल्दै सभामुख घिमिरेले मुलुकभित्री उत्पादन वृद्धि गर्ने, रोजगारी सृजना गर्ने, नेपालमा हुने आयात प्रतिस्थापन गरी निर्यात बढाउनका लागि कानुनको अभाव हुन नदिन आफू सचेत रहेको बताउनुभयो। व्यापार गरी नाफा कमाउनु व्यवसायीहरूको धर्म भए पनि सामाजिक उत्तरदायित्व वहन गरी मुलुकको दिगो विकासमा अझै बढी योगदान पुर्याउन पनि उहाँले व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ। सभामुख घिमिरेले मुलुकको अर्थतन्त्रलाई सही बाटोमा अगाडि बढाउनका लागि सम्बन्धित सबै पक्षले सामूहिक प्रयास गर्नुपर्ने आवश्यकता ल्याउनुभयो। उहाँले मुलुकको अर्थतन्त्रलाई खलबल्याउने खालका कुनै पनि गतिविधि हुन नहुने बताउनु भएको छ। यसैबीच नेपाल पत्रकार महासङ्घले सभामुख देवराज घिमिरेलाई आफ्नो अभिव्यक्ति पुष्टि गर्न वा सच्याउन आग्रह गरेको छ। सङ्घीय संसदले बनाउने सञ्चार क्षेत्रसँग सम्बन्धित कानुनका विषयमा छलफल गर्न र बधाई दिन पत्रकार महासङ्घको प्रतिनिधि मण्डलले शुक्रबार सभामुख घिमिरेसँग भेट गरेको थियो। त्यस क्रममा घिमिरेले दिएको अभिव्यक्तिले सञ्चार क्षेत्रको आत्मसम्मानमा गम्भीर चोट पुगेको महासङ्घले बताएको छ। सार्वभौम संसदको मूल नेतृत्वको पदीय हैसियत र मर्यादा विपरीत भएको भन्दै महासङ्घका महासचिव रोशन पुरीले विज्ञप्ति मार्फत भन्नुभएको छ। सार्वभौम संसदको मूल नेतृत्वबाटै आफ्नो पदीय हैसियत र मर्यादा विपरीत सञ्चार क्षेत्रप्रति आधारहीन र आपत्तिजनक अभिव्यक्ति प्रकट हुनु अत्यन्त दुःख छ। शुक्रबार महासङ्घको प्रतिनिधि मण्डलसँगको भेटमा सभामुख घिमिरेले पत्रकारहरू बिक्रीमा रहेको र पित पत्रकारिता भइरहेको अभिव्यक्ति दिनुभएको थियो। नेपाली सञ्चार क्षेत्र क्रमशः व्यावसायिकतातर्फ उन्मुख भइरहेका बेला जिम्मेवार व्यक्तिले समग्र प्रेस जगतलाई लाञ्छित गर्ने अभिव्यक्ति दिँदा यस क्षेत्रको विश्वसनीयता र व्यावसायिकतामा आँच आउन सक्ने महासङ्घको भनाइ छ। सभामुखको अभिव्यक्तिप्रति तत्काल नै महासङ्घको नेतृत्वले सभामुखको सचिवालय मार्फत ध्यानाकर्षण गराएको र सभामुखबाट उक्त अभिव्यक्ति फिर्ताका लागि आग्रह गरेको थियो। तर सचिवालयबाट सामान्य स्पष्टीकरण बाहेक सभामुखको आधिकारिक धारणा आउन नसकेको महासङ्घले जनाएको छ। सभामुखबाट आएको आधारहीन अभिव्यक्ति तत्काल फिर्ता नभएमा कानुनी लगायतका अन्य दबावमूलक कार्यक्रम अगाडि बढाउन बाध्य हुने पनि महासङ्घले चेतावनी दिएको छ। नेकपा एमालेका सचिव गोकर्ण विष्टले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशमा अस्थिरता निम्त्याउने कामको अगुवाई गरिरहेको आरोप लगाउनुभयो। प्रेस चौतारी मकवानपुर शाखाले हेटौडामा गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले प्रचण्डले देशभित्र र बाहिरका शक्ति केन्द्रको स्वार्थमा काम गरिरहेको टिप्पणी गर्नुभयो। देशमा राजनीतिक अस्थिरता निम्त्याउने, अन्योलता निम्त्याउने, बर्बादीको दिशातिर लैजाने कामको नेतृत्व देशभित्र र बाहिर रहेका विभिन्न शक्ति केन्द्रको आडमा वा उनीहरूको स्वार्थलाई सेवा पुर्याउने गरी उहाँले भूमिका निर्वाह गर्नुभएको छ। उहाँले भन्नुभयो, एक प्रकारले अस्थिरता निम्त्याउने कामको अगुवाई मुख्य भूमिका सम्माननीय प्रधानमन्त्रीले निर्वाह गर्नुभएको छ। यो उहाँका लागि स्वयं आफैले थापेको धराप साबित हुनेछ उहाँले भन्नुभएको छ। नेकपा एमालेसँग मिलेर माओवादीका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री बने पनि 2 महिना बित्न नपाउँदै सहमतिलाई तोडेर प्रचण्डले अवसरवाद देखाएको विष्टले बताउनु भएको छ। यो अवसरवाद राष्ट्रको समृद्धि, जनताको जीवन रूपान्तरणका लागि नेपालको राजनीतिमा प्रगतिको कालो बादलको रूपमा देखा परेको छ उहाँले भन्नुभएको छ। नेपाली कांग्रेस, नेकपा माओवादी लगायतका पार्टीले नेकपा एमालेका विरुद्ध बनाएको समीकरणको आयु धेरै लामो नभएको पनि विष्टले बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपालमा पर्यटन नीति नै नभएको बताउनु भएको छ। काठमाडौँमा आयोजित नेपाल थामी समाजको 6औं राष्ट्रिय महाधिवेशनमा बोल्दै मन्त्री किराँतीले मुलुकमा संस्कृति र पर्यटन सम्बन्धी नीति नै नभएको स्वीकार गर्नुभएको हो। उहाँले अबको नेपालको पर्यटन नेपालीपनको हुने घोषणा समेत गर्नुभयो। रैथाने स्वाद र संस्कृति सहितको अबको पर्यटन हुनुपर्नेमा उहाँको जोड रहेको छ। मन्त्री किराँतीले नेपालमा पर्यटनका लागि अथाह सम्भावना भए पनि त्यसको परिचालन
गर्ने नीतिहरूकै अभाव देखिएको बताउनुभयो। उहाँले मुलुकको पर्यटन व्यवसायलाई अगाडि बढाउनका लागि सो सम्बन्धी अध्ययन अनुसन्धान हुनुपर्नेमा जोड दिनुभयो। मन्त्री किराँतीले अन्य देशका कल्चर सेन्टरहरू नेपालमा भए पनि नेपालले भने सो काम नगरेकाले यहाँका संस्कृतिहरू लोप हुने अवस्थामा पुगेको बताउनुभयो। उहाँले नेपालीपनको विकास गरेर मात्रै नेपालले पर्यटनको क्षेत्रमा उल्लेख्य प्रगति गर्न सक्ने पनि दोहोर्याउनुभयो। कोशी प्रदेशको राजधानी विराटनगरमा अनिश्चितकालीन निषेधाज्ञा जारी भएको छ। कोशी प्रदेश नामाकरणको विरोधमा दैनिक प्रदर्शन हुन थालेपछि जिल्ला प्रशासन कार्यालय मोरङले सूचना नै निकालेर आइतबार बिहान 6 बजेदेखि अर्को सूचना जारी नभएसम्मका लागि निषेधाज्ञा जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी तीर्थराज भट्टराईले जारी गर्नुभएको सूचनामा सुरक्षा जोखिमलाई ध्यानमा राखेर निषेधाज्ञा लागू गरिएको उल्लेख छ। गएको फागुन 17 गते बसेको प्रदेश सभाको बैठकले कोशी नामाकरण गरेको थियो। त्यसपछि कोशी नामाकरणमा असहमति जनाउने विभिन्न समूह तथा पक्षले धरना जुलुस प्रदर्शन गर्दै आएका छन्। विशेष गरी प्रदेश 1 को नाम किराँत हुनुपर्ने माग गर्दै आएकाहरूले दैनिक प्रदर्शन गरिरहेका छन्। प्रदर्शन भइरहँदा शान्ति सुरक्षामा असर पर्ने भएकाले निषेधाज्ञा जारी गर्नु परेको प्रमुख जिल्ला अधिकारी भट्टराईले सूचनामा उल्लेख गर्नुभएको छ। सूचनामा चैतको 5 गते बिहान 6 बजेदेखि अर्को सूचना जारी नभएसम्मका लागि तोकिएको क्षेत्रमा सर्वसाधारण तथा गाडी आवत जावत बाहेक कुनै पनि किसिमको सभा जुलुस भेला र्याली जस्ता कार्यहरू गर्न निषेध गरिएको उल्लेख गरिएको छ। वरिष्ठ कलाकार दुर्गा बराल वात्सायन 80 वर्ष पुरा भएको अवसरमा शनिबार पोखरामा उहाँलाई रथारोहण गरिएको छ। पोखरेली युवा सांस्कृतिक परिवारको अगुवाईमा पोखरामा क्रियाशील दर्जनभन्दा बढी साहित्यिक तथा वाङ्मयिक संस्थाले उहाँलाई रथारोहण र नागरिक अभिनन्दनको कार्यक्रम राखेको हो। नदीपुर स्थित बराल निवासबाट बिहान 10:30 बजे सुरु भएको रथारोहणमा संयुक्त कला प्रेमी र सर्वसाधारण सहभागी थिए। नदीपुर बगर पिएन क्याम्पस गेट ट्याक्सी चोक हुँदै बिन्दवासिनी मन्दिरसम्म उहाँको रथारोहण भएको थियो। बिन्दवासिनी मन्दिरमा वात्सायनको नागरिक अभिनन्दन भएको छ। 1979 सालको चैत 5 गते कास्कीको आरवाहाल पोखरा 13 मा वात्सायन जन्मिनु भएको हो। पोखरालाई पानीको रङको विद्यालयका रूपमा चिनाउने मुख्य श्रेय उहाँ कलाकार वात्सायनलाई जान्छ। करिब 30 को दशकमा पोखरामा इगल आई नामक आर्ट स्टुडियो खोलेर उहाँले पोखरामा पानी रङ चित्र्याउनु भएको थियो। वात्सायनले त्रिभुवन विश्वविद्यालयबाट उच्च शिक्षा हासिल गर्नु भएको छ। दुर्गा बरालबाट कला क्षेत्रमा आफूलाई सम्मानित एउटा नाम वात्सायन बनाएका उहाँले जापानबाट ग्राफिक आर्ट्स र कान्तिपुर मिडियाको कार्टुन सम्पादकका रूपमा काम गरिसक्नु भएको छ। व्यक्तिगत तथा सामूहिक गरी दर्जन बढी चित्रकला कार्टुन प्रदर्शन उहाँले गर्नु भएको छ। दर्शक महानुभाव वरिष्ठ कार्टुनिस्ट दुर्गा बराल वात्सायनलाई कसरी चिन्नुहुन्छ, उहाँका चित्रहरू तपाईँलाई कस्तो लाग्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भारतीय राजदूतावासले 21औं स्वर्ण जयन्ती छात्रवृत्ति दिवस मनाएको छ। काठमाडौँमा रहेको भारतीय दूतावासमा कार्यक्रमको आयोजना गरी स्वर्ण जयन्ती छात्रवृत्ति दिवस मनाइएको हो। कार्यक्रममा गएका वर्ष र यो वर्ष स्वर्ण जयन्ती छात्रवृत्ति पाएका विद्यार्थी लगायत 250 भन्दा बढी अतिथिको उपस्थिति रहेको थियो। कार्यक्रममा शिक्षा मन्त्रालय विज्ञान तथा प्रविधिका सचिव प्रमिला देवी वज्राचार्य, विश्वविद्यालय अनुदान आयोगका अध्यक्ष प्राध्यापक डाक्टर देवराज अधिकारी तथा नेपालका प्रमुख विश्वविद्यालय उपकुलपति प्रमुख रहनु भएको थियो। त्यसैगरी मध्यपश्चिम विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर नन्दबहादुर सिंह, नेपाल खुल्ला विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर सिलु मानन्धर वज्राचार्य, लुम्बिनी बौद्ध विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर तिलकराम आचार्य, कृषि तथा वन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर पुण्यप्रसाद रेग्मी पनि उपस्थित हुनुहुन्थ्यो। नेपाल सरकारका वरिष्ठ अधिकारी, विभिन्न कलेजका डिन तथा विभिन्न प्रतिष्ठित विद्यालयका प्रधानाध्यापकको पनि कार्यक्रममा उपस्थिति रहेको थियो। मन्तव्यका क्रममा राजदूत श्रीवास्तवले 21औं ब्याचका छात्रवृत्ति विजेता विद्यार्थीलाई बधाई दिनुका साथै आगामी वर्षदेखि स्वर्ण जयन्ती छात्रवृत्ति पाउने जिम्मेदार विद्यार्थीहरूलाई विभिन्न विधामा भारतीय दूतावासको विशेष रोल अफ अनर प्रदान गर्ने घोषणा गर्नुभयो। भारत र नेपाल बीचको आर्थिक सहकार्य 50 वर्ष पुरा भएको उपलक्ष्यमा सन् 2002 मा प्रतिष्ठित स्वर्ण जयन्ती छात्रवृत्ति स्थापना गरिएको हो। यो योजनाको सुरुवातमा 50 जना नेपाली विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरिएको थियो। सन् 2007 मा छात्रवृत्ति संख्या थपेर 100 पुर्याइएको थियो। सन् 2012 देखि छात्रवृत्तिको संख्या दोब्बर बढेर 200 पुगेको छ। यस योजनाबाट अहिलेसम्म नेपालका 77 जिल्लाका 3000 भन्दा बढी विद्यार्थी लाभान्वित भएको उल्लेख छ। कोरोना भाइरसका सक्रिय संक्रमित फेरि बढ्न थालेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार पछिल्लो केही दिन यता दैनिक संक्रमित संख्या बढिरहेका छन्। फागुन 26 गतेदेखि सक्रिय संक्रमित दैनिक बढेका हुन्। फागुन 26 गते सक्रिय संक्रमित 5, 27 गते 12, 28 गते 15, 29 गते 16, 30 गते 17 र चैत 1 गते 19 जना सक्रिय संक्रमित रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार शुक्रबार 6 जना नयाँ संक्रमित र 20 सक्रिय संक्रमित छन्। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चुमनलाल दास
प्रयासले भारतमा संक्रमण बढ्दै गएकाले त्यसको असर नेपालमा पर्न थालेको बताउनुभयो। स्वास्थ्य मन्त्रालयले कोरोना भाइरसको रोकथाम र नियन्त्रणका लागि स्वास्थ्य सम्बन्धी मापदण्ड अपनाउन खोपको अतिरिक्त मात्रा अर्थात् बुस्टर डोज लगाउन आग्रह गरेको छ। अहिले काठमाडौँ उपत्यका सहित सबै ठाउँमा बुस्टर डोज लगाउने अभियान चलिरहेको बताइएको छ। योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन गरेको सामाजिक सुरक्षा कोषले हालसम्म पाउने 4 अर्ब दाबी भुक्तानी गरेको छ। हालसम्म कोषले विभिन्न सामाजिक सुरक्षा योजना अन्तर्गत योगदानकर्ताका लागि 3 अर्ब 78 करोड भुक्तानी गरेको हो। कोषले औषध उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना, दुर्घटना तथा अशक्तता सुरक्षा योजना, आश्रित परिवार सुरक्षा योजना र वृद्धावस्था सुधार योजना सञ्चालन गरिरहेको छ। कोषले 2076 देखि विभिन्न योजनाको दाबी भुक्तानी गर्दै आएको छ। कोषले औषध उपचार सुविधा बापत 44 करोड 59,96,हजार, दुर्घटना तथा अशक्तता सुरक्षा सुविधा बापत रु 5 करोड 45,17,000, आश्रित परिवार सुरक्षा योजना अन्तर्गत 6 करोड 46,63,000 र वृद्धावस्था सुरक्षा योजना बापत रु 3 अर्ब 21 करोड 65,71,000 दाबी भुक्तानी गरेको छ। कोषले 68,036 योगदानकर्तालाई 1,06,458 पटक विभिन्न शीर्षकमा दाबी भुक्तानी गरेको छ। कोषमा हालसम्म 3,79,192 श्रमिक सूचीकृत छन्। सबैभन्दा बढी बागमती प्रदेशबाट 3,70,029, कोशीबाट 38,868, मधेसबाट 21,241, गण्डकीबाट 15,217, लुम्बिनीबाट 14,086, सुदूरपश्चिमबाट 1,526 र कर्णालीबाट 1,225 श्रमिक कोषमा आबद्ध रहेको उल्लेख छ। कोषमा 17,734 रोजगारदाता सूचीकृत छन्। हालसम्म रु 30 अर्ब 79 करोड योगदान रकम सङ्कलन भइसकेको जनाइएको छ। नेपाली सेनाले विश्वको सर्वोच्च शिखर सगरमाथा सहित 4वटा हिमालमा सफा हिमाल अभियान 2023 सञ्चालन गर्ने भएको छ। उक्त अभियान अन्तर्गत सगरमाथा, लोत्से, बरुन्चे र अन्नपूर्ण हिमालबाट कुहिने र नकुहिने गरी 35,000 केजी फोहोर सङ्कलनको लक्ष्य राखिएको छ। उक्त अभियानका क्रममा सगरमाथाबाट 10,000, लोत्सेबाट 5,000, बरुन्चेबाट 10,000 र अन्नपूर्णबाट 10 केजी फोहोर सङ्कलन गर्ने लक्ष्य रहेको सेनाका प्रवक्ता कृष्ण प्रसाद भण्डारीले जानकारी दिनुभयो। प्रकृति र पर्यावरण प्रभावकारी संरक्षणका निम्ति विश्वका अग्ला हिमालको स्वच्छता कायम गर्ने सरकारको राष्ट्रिय कार्यक्रम कार्यान्वयनलाई सेनाले प्राथमिकतामा राखेको छ। विश्व वातावरणमा परेको प्रतिकूल असरबारे सचेतना फैलाउन र हिम श्रृङ्खलाको मनोरम सौन्दर्यलाई अक्षुण्ण राख्ने सेनाले सन् 2019 देखि सफा हिमाल अभियान सञ्चालन गर्दै आएको छ। नेपाल र भारत बीचको विद्युत आदान प्रदान समितिको बैठकले नेपालको बिहारको प्रसारण ग्रिड मार्फत अन्य राज्यमा विद्युत निर्यातका लागि मोडालिटी तय गर्ने भएको छ। भारतको राजधानी नयाँ दिल्लीमा शुक्रबार सम्पन्न समितिको 14औं बैठकले बिहारको ग्रिड हुँदै भारतको केन्द्रीय प्रसारण ग्रिड मार्फत अन्य राज्यमा नेपालले गर्ने विद्युत निर्यातको मोडालिटी 1 महिनाभित्रमा तय गर्ने निर्णय गरेको हो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र भारतको केन्द्रीय विद्युत प्राधिकरणका विद्युत प्रणाली सदस्य अशोक कुमार राजपूतको सह अध्यक्षतामा बैठक बसेको थियो। बिहारसँग कटिया बिहार, कुसाहा नेपाल र रक्सौल परवानीपुर 132 केभी प्रसारण लाइन जोडिएका छन्। गत फागुनको पहिलो हप्तामा सम्पन्न नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको 10औं बैठकले कटिया, कुर्सवा र रक्सौल परवानीपुर 132 केभी प्रसारण लाइनको दोस्रो सर्किट क्रमशः मार्च 2023 भित्र र अप्रिल मई 2023 मा निर्माण सम्पन्न गर्ने निर्णय भएको थियो। वरिष्ठ कलाकार निर शाहले कलाकार सङ्घ र नेपाली समाज बीचको त्रिकोणात्मक सम्बन्ध नराम्रो बन्दै गइरहेको भन्दै आपत्ति जनाउनु भएको छ। काठमाडौँमा जारी नेपाल चलचित्र कलाकार सङ्घको 19औं साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भयो। उहाँले कलाकारहरू समाजमा आफ्नो गरिमामय उपस्थिति जनाउन कलाकार सङ्घ र नेपाली समाज बीचको सम्बन्धका कारण सक्षम भए पनि बिस्तारै सबैले आफ्नो भूमिका बिर्सन्दै गएको बताउनु भयो। उहाँले कलाकार सङ्घ र समाजबीच पछिल्लो समय दरार उत्पन्न भइरहेको भन्दै सबै मिलेर यसलाई समाधान गर्नुपर्ने बताउनु भयो। त्यस्तै चलचित्र निर्माता सङ्घका अध्यक्ष एवं नेपाल चलचित्र कलाकार सङ्घका निवर्तमान अध्यक्ष नवल खड्काली राष्ट्रिय चलचित्र नीतिको कार्यान्वयन गर्न आवश्यक रहेको बताउनु भयो। उहाँले चलचित्र सम्बन्धी कानुन बनाउन नसकेको भन्दै आपत्ति जनाउनु भयो। त्यस्तै नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्ष रविन्द्र खड्काली अहिलेको नेतृत्वका लागि दावेदारहरू कुर्सीका लागि मात्रै आएको आरोप लगाउनु भयो। उहाँले नयाँ आउने नेतृत्वलाई आफ्नो अभाव खड्किन नदिने गरी काम गरेर देखाउन आग्रह गर्नुभयो। त्यस्तै महासचिव पदका उम्मेदवार सबिन श्रेष्ठले आफूले जितेपछि कलाकार सङ्घमा रोकिएका कामहरूलाई तीव्र गतिमा अगाडि बढाउने बताउनु भएको छ। उहाँले अबको नेतृत्वका लागि दुवै प्यानल सक्षम भए पनि जितेपछि चलचित्र विकासका लागि काम गर्नुपर्ने बताउनु भयो। त्यस्तै कलाकार सुशील पोखरेलले कलाकार सङ्घले सबैको सहयोग गर्नुपर्छ भनेर कल्याण कोष खोलेपछि वास्तविक पीडित कलाकारलाई आवश्यक सहयोग गर्न नसकिरहेको गुनासो गर्नुभयो। त्यस्तै उहाँले अहिलेको स्रोत साधनले मात्रै कलाकारहरूको सहयोग नपुग्ने तर काम जारी रहेको बताउनु भयो। त्यस्तै नेपाल चलचित्र कलाकार सङ्घमा स्वतन्त्र महासचिवमा उम्मेदवारी दिनुभएका उत्तम केसीले कलाकार पार्टीको हुन नहुने बताउनु भयो। उहाँले कलाकारहरू विभाजित बन्न नहुने र कलाकारलाई सङ्घले
एकताबद्ध गर्नुपर्ने बताउनुभयो। उहाँले कलाकार संघमा व्यतिथि विसङ्गति रहेकाले त्यसको विरुद्धमा आफू रहेको बताउनुभयो। उहाँले नयाँ र पुराना कलाकार बीचमा रहेको भेदभावलाई हटाउनु पर्ने बताउनुभयो। पूर्व रुसी राष्ट्रपति तथा रुसी सुरक्षा परिषदका उपाध्यक्ष दिमित्री मेदभेदेवले हेगको अन्तर्राष्ट्रिय न्यायालयले पुटिनलाई जारी गरेको पक्राउ पुर्जी टोयलेटको पेपर जस्तै भएको बताएका छन्। अमेरिका, रुस, चीन, भारत, टर्की, साउदी अरेबियादेखि इजरायल जस्ता कयौं देशले मान्यता नदिएको अन्तर्राष्ट्रिय न्यायालयको फैसलाले अर्थ नराख्ने मेदभेदेवले बताएका हुन्। रुसी सरकारी मिडिया आरटी च्यानलका अनुसार हेगको अदालतको फैसलाले पश्चिमा संस्थाहरूको विनाशको उदाहरण देखाएको मेदभेदेवले टिप्पणी गरेका छन्। शुक्रबार हेगको अन्तर्राष्ट्रिय न्यायालयले युक्रेन युद्धमा बालबालिकालाई गरिएको हिंसाको नाममा पुटिनले मानवतावाद विरुद्धको अपराध गरेको भन्दै पक्राउ पुर्जी जारी गरेको थियो। हेग अदालतको न्याय क्षेत्रमा नजोडिएको युक्रेनले पनि पुटिन विरुद्धको फैसलाको स्वागत गरेको थियो। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प 2 वर्षपछि फेसबुक र युट्युबमा फर्किएका छन्। अमेरिकी संसदमा हिंसा भड्काउन प्रेरित गरेको भन्दै फेसबुकले 2021 को जनवरी 7 मा प्रतिबन्ध लगाएको थियो। सन् 2021 को जनवरी 6 मा अमेरिकी संसद भवन क्यापिटल हिलमा हुलदंगा हुनुभन्दा केही समय अघि अन्तिम पटक फेसबुकमा स्ट्याटस पोस्ट गरेका ट्रम्पले त्यसपछि शनिबार बिहान 11 सेकेन्डको एउटा भिडियो सहित आई एम ब्याक भनेर पोस्ट गरेका छन्। फेसबुकसँगै उनी युट्युबमा पनि फर्किएका छन्। भिडियोमा उनले 2016 को चुनावी सफलतापछि यतिका समय पर्खाउनु परेकोमा क्षमा चाहन्छु, प्रक्रिया जटिल छ भनेका थिए। फेसबुक र इन्स्टाको मातृ कम्पनी मेटाले यसअघि जनवरी 7 मा ट्रम्पमाथिको प्रतिबन्ध फुकुवा गरेको थियो। ट्रम्पमाथि ट्विटरमा पनि प्रतिबन्ध लागेकोमा एलन मस्कको स्वामित्वमा आएपछि ट्विटरले प्रतिबन्ध हटाएको छ, तर ट्रम्प अहिलेसम्म ट्विटरमा फर्किएका छैनन्। फेसबुकमा उनका 3 करोड 40 लाख फलोअर्स छन्। ट्रम्प र ट्रम्प संलग्न राजनीतिक अभियानमा सन् 2018 को मेदेखि 2023 को जनवरीसम्म विज्ञापनका लागि मेटालाई 15 करोड 90 लाख डलर तिरेको मेटालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यतिका रकम संसारका अरू कुनै राजनीतिकर्मीले नतिरेको पनि मेटाले जनाएको छ। सुदूरपश्चिम प्रदेश सरकारले नेपाली राष्ट्रिय क्रिकेट टोलीका खेलाडी द्वय दिपेन्द्र सिंह ऐरी र भीम सार्कीलाई जनही 2 लाख रुपैयाँ पुरस्कार दिने भएको छ। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत बिहिबार काठमाडौँमा सम्पन्न खेलमा युनाइटेड अरब इमिरेट्स यूएईलाई पराजित गर्दै नेपाल आगामी वर्ष जिम्बाब्वेमा हुने 1 दिवसीय विश्वकप क्रिकेट प्रतियोगिताको क्वालिफायरमा पुग्न सफल भएकोमा खुसी व्यक्त गर्दै सुदूरपश्चिम प्रदेशले टोलीका महत्त्वपूर्ण खेलाडी द्वय ऐरी र सार्कीलाई पुरस्कार प्रदान गर्ने घोषणा गरेको हो। सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने अन्य खेलाडीलाई समेत प्रोत्साहन स्वरूप नगद पुरस्कार दिने निर्णय गरेको मुख्यमन्त्री कमल बहादुर शाहका प्रमुख स्वकीय सचिव धीरेन्द्र साईले जानकारी दिनुभयो। त्यस्तै प्रदेश सरकारले नेपाली टोलीका अर्का सदस्य सन्दीप जोरालाई 1 लाख तथा आईसीसी विश्वकप क्रिकेट लिग 2 खेल्न नेपाली टोलीका अन्तिम 18 मा पर्न सफल सुदूरपश्चिमका कमल सिंह ऐरी र अर्जुन सावदलाई जनही 50,000 रुपैयाँ पुरस्कार दिने निर्णय भएको साईले बताउनुभयो। सन्दीपले लिग 2 को पहिलो सिरिज खेलेका थिए भने कमल र अर्जुन टिममा परे पनि लिग 2 खेल्न पाएका थिएन। 1 दिवसीय विश्वकप क्रिकेट प्रतियोगिताको क्वालिफायरमा पुग्न सफल भएकोमा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले नेपाली टोलीलाई बधाई समेत दिनुभएको छ। दीपक गुरुङले इन्जुरी समयमा गोल गरेपछि विभागीय टोली त्रिभुवन आर्मी क्लबले काठमाडौँमा जारी शहीद स्मारक ए डिभिजन लिगमा 5औं खेलबाट दोस्रो जित निकाल्दा अर्को खेलमा अर्को विभागीय टोली नेपाल पुलिसले पहिलो अङ्क जोडेको छ। फुटबलमा अन्तर्राष्ट्रिय विश्राम अघिको अन्तिम खेलमा विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लबले फ्रेन्ड्स क्लब विरुद्ध पुनरागमन 2-1 को जित निकाल्न सफल भएको हो। चासल मैदानमा शनिबार सम्पन्न खेलको 6औं मिनेटमा फ्रेन्ड्सका टोरिक जिब्रिनले उपलब्ध गराएको पासलाई रफिक अमिनुले सदुपयोग गर्दै ललितपुरे टोलीलाई अग्रता दिलाएका थिए। अग्रता लिएसँगै रक्षात्मक देखिएको फ्रेन्ड्स विरुद्ध आर्मीले 24औं मिनेटमा बराबरी गोल फर्कायो। दीपक गुरुङले उपलब्ध गराएको बललाई जिलेस्पी जङ कार्कीले हिडर मार्फत जाली चुमाउँदा पहिलो हाफ बराबर सकिएको थियो। दोस्रो हाफमा आर्मीले आक्रमक रणनीतिलाई निरन्तरता दियो। सो क्रममा केही सुनौला अवसर सृजना भए पनि आर्मीको अग्रपङ्क्तिले सदुपयोग गर्न असफल भयो। तर इन्जुरी समयमा दीपक गुरुङले गोल गर्दै आर्मीको जित निश्चित गरे। पेनाल्टी बक्सभित्र बारम्बार प्रयास क्लियर हुन नसकेको बललाई दीपकले जाली चुमाउन सफल भए। दोस्रो हाफमा आक्रमक देखिएको आर्मीका लागि 74औं मिनेटमा दिनेश एमजनले प्रहार गरेको फ्री किकमा दीपकको हेडर बललाई फ्रेन्ड्सका गोलकिपर विशाल सुनारले उत्कृष्ट बचाउ गरे। लगत्तै फ्रेन्ड्सले काउन्टरको प्रयास गरे पनि असफल भयो। इन्जुरी समयमा फ्रेन्ड्सका जिब्रिनको प्रहारलाई गोलकिपर विकेश कुथुले बचाए। यसअघि सङ्कटरा एनआरटीसँग बराबर खेलेको आर्मीले साबिक विजेता मछिन्द्रलाई पराजित गर्दा अर्को विभागीय टोली नेपाल एपीएफ क्लबसँग हार बेहोरेको थियो। त्यसैगरी 7-2 र खुमलटारसँग पराजय बेहोरेको फ्रेन्ड्सले 3 स्टारसँग बराबरी खेल्दा जाउलाखेल युथ क्लबलाई पराजित गरेको थियो। यस जितसँगै आर्मीले 5 खेलबाट 8 अङ्क बनाएको छ भने अन्तिम समयमा सम्हालिन असफल फ्रेन्ड्सको पनि समान खेलबाट 4 अङ्क भएको छ। लिग अन्तर्गत शनिबार भएको अर्को खेलमा नेपाल पुलिस क्लबले न्युरो टिम
एनआरटीसँग 1-1 गोलको बराबरी खेल्दै जारी लिगमा पहिलो अङ्क जोड्न सफल भएको छ। निकै प्रतिस्पर्धात्मक बनेको खेलमा पुलिसले पुनरागमन गर्दै अर्को अङ्क खोज्न सफल भएको हो। यसअघि पुलिसले लगातार 4 खेलमा हार बेहोरेको थियो। दशरथ रङ्गशालामा भएको खेलमा दुवै टोलीले आक्रामक रणनीति बुन्दै खेलेका थिए। पहिलो हाफ निकै प्रतिस्पर्धात्मक बनेको थियो तर पनि गोल हुन सकेको थिएन। दोस्रो हाफमा एनआरटीले सुरुवाती अग्रता लियो। 64 मिनेटमा वैकल्पिक खेलाडी छिरेका सञ्जीव विष्टले गोल गर्दै एनआरटीलाई सुरुवाती अग्रता दिलाएका थिए। पेनाल्टी क्षेत्रभित्र एनआरटी र पुलिसका डिफेन्डर बीचबाट निस्किएको बललाई पुलिसका गोलकिपर सञ्जित श्रेष्ठले क्लियर गर्न चुक्दा सञ्जीवले पोस्टको जाली चुमाए। तर 75औं मिनेटमा प्रताप गुरुङले गोल गर्दै पुलिसलाई खेलमा फर्काए। प्रतापले फ्री किक मार्फत उत्कृष्ट गोल गरेका हुन्। यसबाहेक दुवै टोलीले गोलका लागि प्रयास गरे पनि असफल हुँदै अङ्क बाँडे। यस बराबरीपछि पुलिसले लिग तालिकामा 1 अङ्कको खाता खोलेको छ भने एनआरटी 5 खेलमा 2 अङ्क बनाएको छ। 22औं तिलोत्तमा गोल्ड कप फुटबल प्रतियोगिताको उद्घाटन खेलमा रूपन्देही 11लाई 3-1 ले पराजित गर्दै सुदूरपश्चिम 11ले विजयी सुरुवात गरेको छ। एन्फा टेक्निकल सेन्टर देवीनगरमा भएको खेलमा सुदूरपश्चिमका फागुराम थारूले 31औं र 68औं मिनेटमा गोल गरे। त्यसपछि स्वयं भण्डारीले सुदूरपश्चिमका लागि तेस्रो गोल गरे। खेल अवधिभर कमजोर प्रदर्शन गरेको रूपन्देही 11का तर्फबाट एकमात्र सान्त्वना गोल खेलको अन्तिम समयमा विदेशी खेलाडी फोडे फोफोनाले गरेका हुन्। शनिबारको खेलमा सुदूरपश्चिमका फागुराम थारू म्यान अफ द म्याच घोषित हुँदै 11111 र एउटा हेलमेट पुरस्कार पाए। आइतबार हिमालयन शेर्पा र 3 स्टार क्लब बीच खेल हुने आयोजक रूपन्देही जिल्ला फुटबल संघका महासचिव हिमाल गौचनले जानकारी दिनुभयो। प्रतियोगिताको विजेताले 11,11,111 तथा उपविजेताले 5,55,000 नगद पुरस्कार पाउने बताइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले आँखा चिलाउँछ भने अब आँखा बेस्तरी चिलायो भने के गर्ने, आँखा चिलाउने समस्या किन हुन्छ र आँखा चिलायो भने के गर्ने भनेर हेल्थ टिप्स दिँदैछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरूमा पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला र आफ्नो आफन्तजन इष्टमित्रलाई मेसेन्जरमा पनि पठाइदिनुहोला। आँखा चिलाउँदा धेरैको बानी हुन्छ कि हातले मिच्ने। हातले मिच्दा आँखा चिलाउने मात्र होइन, आँखा रातो समेत हुने गर्छ। अझ हात फोहोर छ भने त त्यसले आँखामा विभिन्न किसिमका संक्रमणहरू निम्त्याउन सक्छ। त्यसैले त चिकित्सकहरू सकेसम्म आँखा नमिच्न, हात नलगाउन र नकन्याउन सुझाव दिने गर्छन्। त्यो सुझावलाई हामी मनन पनि गर्छौँ। तैपनि कहिलेकाहीँ धुलो, धुवाँ, प्रदूषण तथा विभिन्न एलर्जीका कारण आँखा यसरी चिलाउँछ कि हाम्रो हात स्वतः आँखामा पुग्ने गर्छ। परिणामस्वरूप आँखा पोल्ने, आँखा रातो हुने तथा आँखा सुनिने पनि गर्छ। अब आँखा बेस्तरी चिलाए के गर्ने त? आँखामा बरफ वा चिसो पानीले सेक्दा पनि चिलाउने समस्या कम हुने गर्छ। त्यस्तै नरम कपडालाई पानीमा भिजाएर करिब 20 मिनटसम्म उक्त कपडालाई आँखामा राख्नाले पनि आँखा पोल्ने, चिलाउने, सुन्निने तथा रातो हुने समस्याबाट छुटकारा पाउन सकिन्छ। चिसो दुधको प्रयोग गरेर पनि आँखा चिलाउने समस्याबाट राहत पाउन सकिन्छ। कपासलाई चिसो दुधमा केही समय भिजाएर त्यसलाई बेला बेलामा आँखाको वरिपरि राख्नाले पनि आँखा चिलाउने समस्याबाट राहत पाउन सकिन्छ। घाम, पानी, धुलो, धुवाँ लगायतका कारण पनि आँखाको एलर्जी हुन सक्छ। आँखाको एलर्जी भएमा आँखा पोल्ने, चिलाउने तथा रातो हुने गर्दछ। घर बाहिर निस्किनु परेमा चस्माको प्रयोग गरेर पनि आँखा चिलाउने समस्या कम गर्न सकिन्छ। आँखा बेसरी चिलाएमा तुरुन्तै चिसो पानीको फोहोराले आँखालाई पखालेर पनि यो समस्याबाट राहत पाउन सकिन्छ। त्यसका लागि पानीको फोर्स पनि धेरै हुनु हुँदैन। गुलाब जलको प्रयोगद्वारा पनि आँखा चिलाउने समस्या कम गर्न सकिन्छ। केही थोपा गुलाब जलको प्रयोगले सुरुमा त आँखामा केही जलन होला तर फेरि आराम तुरुन्तै हुन्छ। चिकित्सकको सल्लाह अनुसार आई ड्रपको प्रयोग गरेर पनि आँखा चिलाउने समस्या कम गर्न सकिन्छ। तर ध्यान दिनुहोला, याद गर्नुहोला, आफ्नो मन खुसी आँखा चिलायो भन्दैमा जुन पायो त्यही आई ड्रपहरू प्रयोग गर्नु हुँदैन। यस्ता आई ड्रप जुनसुकै औषधि पसलमा सजिलै किन्न पाइन्छ। किन्नु अघि चिकित्सकको सल्लाह लिन भने निकै आवश्यक मानिन्छ। कहिलेकाहीँ आँखा भनेको अत्यन्त महत्त्वपूर्ण अङ्ग हो। हाम्रो सानो असावधानीले र आत्तिने बानी होइन, किनेर लगेर हालिहालौँ सन्चो भइहाल्छ भनेर हेलचक्राइ गर्दाखेरि आँखाको ज्योति पनि गुम्न सक्छ। अन्य विभिन्न खालको समस्याहरू निम्तिन सक्छ। हामीले दिएका हेल्थ टिप्सहरूबाट पनि तपाईँको आँखा चिलाउने अथवा सुनिने अथवा दुख्ने समस्या कम भएन भने तुरुन्तै आँखा रोग विशेषज्ञ अथवा चिकित्सककोमा अथवा डाक्टरकोमा गएर यहाँहरूले चेक जाँच गराएर औषधि लिन सक्नुहुनेछ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई आँखा चिलाउने किन चिलाउँछ र आँखा चिलायो बेसरी चिलायो भने के गर्न सकिन्छ त भनेर हेल्थ टिप्स प्रस्तुत गर्यौँ। हाम्रो यो हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरूमा पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला।
अवस्था दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।